नमस्कार, फेरि अध्यादेशकै चर्चा। आज मध्यरात्रिकी संघीय संसदको दुवै अधिवेशन अन्त्य भएको छ। सर्वोच्च अदालतको परमादेशबाट साउन 3 गते बिउतिएको प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरिएको छ। आह्वान र अन्त्य स्वाभाविक नै हो, तर अन्त्य केका लागि भन्ने प्रश्न नै गम्भीर हो। हिजो जसपा फुटाउन कोरोना कहरमा केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा चरुको आलोचना र विरोध गर्ने दलले नै के अध्यादेश ल्याउला त? नल्याउनु पर्ने हो, दलहरू विभाजन गर्नुहुन्न भन्नेतर्फ लाग्नुपर्ने हो, तर यहाँ भर छैन। संसद बैठकको मै उठिसक्यो, दल विभाजन सम्बन्धी अध्यादेश आउँदैछ। यदि आउँदैछ भने त्यो हिजो पनि गलत थियो, आज पनि गलत हुन्छ र भोलि पनि गलत हुनेछ। अचम्म त हिजो ओलीले अध्यादेश ल्याउँदा चुइक्क नबोल्ने नेताहरू अहिले अध्यादेशको खरो विरोध गरिरहेका छन्। प्रधानमन्त्री बनेका 1 महिना बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार गर्न नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेशकै सहारा लिन खोजेको प्रष्ट देखिन्छ। 4 दलीय गठबन्धन र एमालेको माधव नेपाल समूहले हिजो ओलीले अध्यादेश ल्याउँदा खरो उत्रिएका थिए। अहिले माधव नेपाल पक्षलाई सहज बनाउन अध्यादेश ल्याउन लागिएको लगभग पक्का पक्की जस्तै हो। नेपाल समूहलाई एमाले फुटाउनका लागि संसदमा र केन्द्रीय कमिटीमा 40% नपुग्ने भएपछि दल विभाजन सम्बन्धी अध्यादेश परिमार्जन गरी दल फुटाउन सहज हुने गरी देउबा अग्रसर भएको देखिन्छ। नेपालकै कारण 1 महिनासम्म मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। उनी पक्षलाई सरकारमा ल्याउन प्रचण्ड उपेन्द्रको दौडधुप चलिरहेकै छ। नेपाल बिना अल्पमतमा पर्ने प्रचण्डले खुलाएकै छन्। हुन त अदालतबाट संसद पुनस्थापनाको निर्णय भएपछिको 1.5 महिना निधन भएका सांसद तथा पूर्व सांसदको श्रद्धाञ्जली, शून्य समय र प्रतिवेदन पेश गर्ने बाहेक कुनै काम संसदबाट हुन सकेन। संसदलाई बिजनेस दिन पनि देउबा सरकारले आनाकानी नै गर्यो। ओली सरकारले अध्यादेश मार्फत देश चलायो भनेर विरोध गर्नेहरूले नै अध्यादेशकै बाटो रोज्नु दुर्भाग्य होइन त? हेर्नुहोस्, देउबाले पनि भरे भोलिमा माधव नेपाललाई दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याए, देउबाले पनि ओलीको जस्तै बदनामी नकमाउने त कुरै भएन। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधान बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। औषधि भरेको ठाउँ अर्कै औषधि चाहिँ त्यहाँ मिक्सअप भएको चाहिँ देखियो। त्यसले गर्दा अब उत्पादककै गल्ती भयो, म त बिचमा परे, मैले डिस्ट्रिब्युट गर्ने भए। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी युजोलिन 1000 mg इन्जेक्सनको खोलमा अर्कै इन्जेक्सन भेटिएको बारे औषधि व्यवस्था विभागले थालेको
अनुसन्धानसँगै नेपालस्थित आधिकारिक विक्रेताको जवाब समेटिएको फलोअप रिपोर्ट, कारागारमा चौकीदार नाइके सहनाइके चलाउँदै आएको साम्राज्यबारे कैद भुक्तान गरेर फर्किएकाहरूले गरेको गुनासोसहितको फलोअप रिपोर्ट र लडाकु दस्ता तालिबानले अफगानिस्तानमा कब्जा गरेसँगै नेपालसहित अन्तर्राष्ट्रिय जगतमा फैलिएको तरङ्गबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, भारतको युमेडिकाले उत्पादन गरेको युझोलिन 1000 mg को इन्जेक्सनको खोलभित्र युरोक झिम 750 mg को इन्जेक्सन भेटिएको बारे हामीले अघिल्लो कार्यक्रममा खबर प्रसारण गरेका थियौँ। कैफियत भेटिएका जानकारी गराएको चार दिनपछि बल्ल स्याम्पल कलेक्सन गरेर औषधि व्यवस्था विभागले अनुसन्धान अघि बढाउँदै गर्दा आयातकर्ता फर्मा डायनामिक प्राली तथा फर्मा केयर इन्टरनेसनल प्राली के गर्दैछ त? जनस्वास्थ्यमा गम्भीर असर पार्ने इन्जेक्सनमा देखिएको लापरवाही बारे विभागले जारी गरेको अनुसन्धानसँगै आयातकर्तासँग मागिएको जवाब समेटिएको यो फलोअप रिपोर्ट अब हेरौँ। भारतीय औषधि उत्पादनमूलक कम्पनी युमेडिका र नेपालस्थित आधिकारिक विक्रेता फर्मा डायनामिक प्राली तथा फर्मा केयर इन्टरनेसनल प्रालीको लापरवाहीका कारण एउटा इन्जेक्सनको खोलमा अर्कै औषधि बजारमा भेटिएको बारे हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। डेलिभरी, नाक, कान घाँटीको सर्जरी लगायतमा देखा पर्ने इन्फेक्सन रोक्ने कार्यमा प्रयोग हुने सेफाजोलिन 1000 mg इन्जेक्सनको खोलभित्र हड्डीमा प्रयोग गरिने सेफुरोक्सिम 750 mg इन्जेक्सन भेटिएको बारे गुनासो गरेको चार दिनपछि औषधि व्यवस्था विभागले स्याम्पल कलेक्सन गरेर अनुसन्धानको प्रक्रिया अघि बढाएको छ। विभागले युझोलिन 1000 अर्थात् सेफाजोलिनमा लेबलिङ इरर भेटिएको भन्दै बिक्री वितरण रोका राखेर औषधि आपूर्तिकर्तालाई फिर्ता गर्न गराउन भन्दै सार्वजनिक सूचना नै जारी गरेको छ। यो हेर्नुहोस्, एउटा इन्जेक्सनको नाममा अर्को, त्यो पनि दुबईको ब्याच नम्बर एउटै भेटिनुले चर्चित भारतीय औषधि उत्पादक कम्पनी युमेडिका औषधिजन्य उत्पादन र इन्जेक्सनमा गम्भीर लापरवाही त गर्दै छैन भन्ने प्रश्न उब्जाएको छ। गम्भीर प्रकृतिको इन्जेक्सनमा भेटिएको यो हदसम्मको लापरवाहीले भारतीय उद्योग युमेडिकासँगै नेपालस्थित आधिकारिक विक्रेता फर्मा डायनामिक प्राली तथा फर्मा केयर इन्टरनेसनल प्राली बानेश्वर समेतलाई विवादमा ल्याएको छ। उत्पादक कम्पनी र आयातकर्तासँग कैफियतबारे जवाफ मागेको विभागले ल्याब परीक्षण रिपोर्टका आधारमा थप कारवाहीको प्रक्रिया अघि बढाउने भएको छ। हामीले अहिले तुरुन्तै चाहिँ प्रोडक्ट रिकल गरेका छौँ। सम्बन्धित आयातकर्ता फर्मा केयर इन्टरनेसनल प्राली भन्ने चाहिँ हाम्रो काठमाडौँको हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सूचना दियौँ र सँगै हामीले उत्पादकलाई पनि एउटा पत्र चाहिँ काटेका छौँ। यसमा चाहिँ के यो विषयवस्तुमा के भएको हो, के कति कारणले गर्दा चाहिँ एउटा भन्ने औषधिको ठाउँमा अर्को औषधि परेको छ, यसको छिटोभन्दा छिटो चाहिँ इन्टर्नल इन्भेस्टिगेसनहरू गरेर त्यसको कारणसहित हामीलाई दिनु भन्ने चाहिँ अहिले हाम्रो त्यो अवस्थामा हामी पुगेका छौँ। हामीले हेऱ्यो भने त्यो दुइटैको हेर्दाखेरि चाहिँ दुवैको ब्याच नम्बर एउटै छ होइन, अन्य मितिहरू पनि त्यसमा चाहिँ मिलेको अवस्था छ। त्यस कारण के कति कारणले भयो अहिले नै यकिन गरेर भन्न त सकिनँ, तर मैले अघि नै भने यो चाहिँ इरर हो, ठुलो इरर हो। त्यो चाहिँ हेर्दा त्यसरी दुइटा बस्ने बित्तिकै यदि ल्याब टेस्टबाट पासै भए पनि त्यो चाहिँ इरर हो होइन, त्यो चाहिँ जिएमपी ल्याब टेस्ट पनि हो। त्यस कारण त्यो हिसाबले गर्दाखेरि अब पछि अब अनुसन्धानबाट जे आउँछ, उत्पादकले जे जस्तो किसिमको सूचना पठाउँछ र त्यसमा चाहिँ आधारहरू तथ्यहरू के लाएर चाहिँ हामी के कस्तो किसिमको चाहिँ कारवाही अगाडि बढाउने विभागले त्यो अनुसार अगाडि बढाउँछ। औषधि व्यवसाय सङ्घका केन्द्रीय सदस्य समेत रहेका सृजन कुमार भट्टराईले सञ्चालन गरेको फर्मा केयर इन्टरनेसनल प्राली औषधि उद्योगले गरेको गम्भीर लापरवाही सच्याउन किन समयमै जिम्मेवार बनेन त? अहिले कैफियतयुक्त औषधि भेटिएका पसलेहरूले औषधि उद्योग र आयातकर्ताहरू नागरिकको स्वास्थ्य र गुणस्तरमा भन्दा नाफामुखी भएको भन्दै गुनासो गरिरहेका छन्। भित्रबाट यो फिर्ता आयो कि यो सामान तपाईँले हामीलाई गलत दिनुभयो भनेर, अनि सामान ठिक छ बाहिर हेर्दा, हामीले चाहिँ हेर्ने भनेको बाहिरपट्टिको यो ब्याज नम्बर एक्सपायर सबै हेर्ने हो, भित्र त सबैले खोलेर हेरिँदैन, सामान ठिक छ भने पठाउँछ। र भित्र उसले आएर देखाउँदाखेरि यो भित्र भेट्यो, यसमा भेट्यो यो बट्टा युजोलिनको बट्टाभित्र युरोक जिम भेटाइयो हामीले देख्यो, र हामीले अरू पनि खोले हेर्दाखेरि यतिमा हामीले यो भेटायो, र यो हुने बित्तिकै त गम्भीर लापरवाही हो। त्योमा गम्भीर लापरवाही भएको कारणले गर्दा मैले तुरन्त डिडिएलाई र यस फार्मास्युटिकलको जुन नेपालको उ छ नि सप्लायर,
त्यसको मान्छेलाई हामीले खबर गर्यो र उहाँ आयो, उहाँ आएर एउटा स्याम्पल लिएर जानुभयो, एकजनालाई पठाउनु भयो र डिडिएलाई पनि मैले तुरन्तै खबर गरेँ। यो गरेको मैले मङ्गलबार बिहान 8 बजे खबर गरिसकेको थिएँ डिडिएलाई। डिडिएको मैले किरण बजारचार्य सरलाई मैले मेसेज गरेँ र उहाँले के भन्नुभयो भने म सप्लायर कहाँ गएर म चेक गर्छु भन्नुभयो। उहाँले के चेक गर्नुभयो थाहा भएन। धेरै औषधि पसलमा कैफियत भेटिए पनि विभागले महाराजगञ्जको सेविका फर्माबाट मात्रै 26 लेबलिङ इरर भएको इन्जेक्सन जफत गरेको थियो। कैफियत भेटिएको औषधिको बिक्री वितरण रोका गरेर आयातकर्तालाई फिर्ता गर्न भनिएसँगै अहिले युजोलिन 1000 mg अर्थात् सेफाजोलिन फर्माकियर इन्टरनेसनलले फिर्ता मगाएको छ। भारतीय उत्पादक कम्पनीले गरेको कैफियतका कारण आफू विवादमा तानिनु परेको दावी गर्ने फर्माकियर गुनासो आएकै दिनदेखि कम्पनीलाई जानकारी गराएर जोखिम रोक्न क्रियाशील भएको दावी गरिरहेको छ। यसको युमिडका आधिकारिक आयातकर्ता पनि हो। जब हामीले सुन्यौँ चाहिँ सोभिका फार्मेसी भन्नेबाट, त्यहाँ तुरुन्तै मैले म्यानेजर मार्फत मेरो एमआर भाइलाई हामीले पठायौँ। पठाएपछि त्यहाँ इरर भएको भन्ने मलाई फोटोसहितै आयो। त्यसको मैले लगत्तै मैले जब यो मैले इन्फर्मेसन पाएँ, तुरुन्तै मैले कम्पनीमा चाहिँ कम्युनिकेट गरेँ कि यस्तो यस्तो खालको चाहिँ हाम्रो उसमा भेटियो, यो गम्भीर चाहिँ कुरा हो भन्ने हिसाबले मैले कम्पनीमा चाहिँ कुरा गरिहालेँ। त्यसको नेक्स्ट डे फेरि ऊभन्दा सिनियर माथिको म्यानेजर बुझेर फेरि त्यो पसलमा गएर यथार्थ बुझ, कतिवटा भाइलमा देखिएको के हो यथार्थ पत्ता लगाएर रिपोर्ट गर भने, इन द मिन टाइम म चाहिँ कता बिजी भएँ भने म चाहिँ त्यहाँ पसलमा पुग्न पाइनँ। मैले मेरो बजार प्रबन्धकलाई पठाएँ त म चाहिँ यता कम्पनीमा कि यस्तो यस्तो प्रब्लम आइसकेको हुनाले तिमीहरू तुरुन्तै इन्भेस्टिगेसन गरेर जति सक्दो चाँडो मलाई चाहिँ यसको सत्य तथ्य मलाई भनिदिनु पऱ्यो भन्ने हिसाबले म चाहिँ लागेँ। कुनै पनि माल बजार म कहाँ आइसकेपछि मैले त्यो इन्भोइस अनुसारको ब्याच नम्बरहरू करेक्ट छ कि छैन भन्ने हिसाबले मैले त्यो चाहिँ पुरा चेक गरे हुन्छ। प्रत्येक औषधिको भाइल नर्मल्ली कसैले पनि खोल्दैन, त्यो मैले पनि खोल्या हुन्न। प्रत्येक औषधिको भाइलभित्र हेरेर साध्य पनि लाग्दैन। अनि त्यो हिसाबले गर्दा अब उत्पादककै गल्ती भयो, म त बिचमा परेँ, मैले डिस्ट्रिब्युट गर्ने भएँ, तर पनि आधिकारिक आयातकर्ताको नाताले जिम्मेवारी मैले पनि केही लिनुपर्छ जस्तो मलाई लाग्छ। बाहिरी कभर र भित्री औषधि फरक फरक भए पनि ब्याच नम्बर, उत्पादन मिति र मूल्य एउटै राखिएको छ। यो हदसम्मको लापरवाहीलाई औषधि व्यवस्था विभागले लेबलिङ इरर मात्रै मानेको छ। उत्पादक कम्पनी र विक्रेता कम्पनीलाई जिम्मेवार बनाउँदै जनस्वास्थ्यमाथि हुने यस्ता खेलबाडहरू रोक्न सरकारसँगै सबै सरकारवाला निकाय जिम्मेवार बन्नुपर्छ। औषधिजन्य उत्पादन त्यो पनि इन्जेक्सनमा गरिएको लापरवाही गम्भीर छ। विभागले गर्ने अनुसन्धान र कारवाहीमाथि समेत हाम्रो खबरदारी जारी रहनेछ। युजेलिन 1000 लेखिएको कभरभित्र अर्कै इन्जेक्सन, तर बाहिरी कभर अनि भित्र भेटिएको फरक नामको इन्जेक्सनमा ब्याच नम्बर, उत्पादन मिति र मूल्य एउटै, यो लेबलिङ इरर मात्रै नभएर गम्भीर लापरवाही हो। भारतीय औषधि उत्पादक कम्पनी युमेडिकासँगै आयातकर्ता फर्मा डाइनामिक प्राली तथा फर्मा केयर इन्टरनेसनल प्रालीलाई जनस्वास्थ्यबारे जिम्मेवार बनाउन औषधि व्यवस्था विभाग गम्भीर बनोस्। हाम्रो खबरदारी जारी रहनेछ। अब आजको अर्को विषय, कारागारलाई सुधार गृह बनाउने भनिएको पनि धेरै भयो, तर अहिलेसम्म पनि गल्ती गरेर वा फसाइएर कारागार पुग्नेहरूले यातना गृहमकै अनुभव गर्नु परिरहेको छ। कमजोर भौतिक पूर्वाधार, त्यसमाथि पनि कोचाकोच गरेर बस्नुपर्ने बाध्यतामा रहेका कैदी बन्दीहरू उल्टै आन्तरिक प्रशासन चलाउने चौकीदार, नाइके र सहनाइकेको यातना र थिचोमिचोमा सहन बाध्य छन्। कैद भुक्तान गरेर बाहिरिनेहरूको निरन्तर हामीले गर्दै आएको गुनासो समेटिएको तयार पारिएको यो रिपोर्ट अब हेरौँ। सरकार वर्षौँदेखि देशभरका कारागारलाई सुधार गृह बनाउँछौँ, भौतिक पूर्वाधारको जीर्ण अवस्थालाई फेर्छौँ, चाप घटाउँदै कैदी बन्दीलाई श्रमसँग जोड्छौँ भनिरहेको छ। तर पटक पटक फेरिने गृहमन्त्री र कारागार व्यवस्थापन विभागमा नेतृत्व गर्न आउनेहरूको यो दाबी अनि प्रतिबद्धता कहिले पुरा हुने हो यकिन छैन। अर्थात् कारागार सुधार गृह होइन, अहिले पनि सीमित कैदी बन्दीका कमाउने स्थल र धेरैले यातना सहने यातना गृहका रूपमै परिचित छन्। हामीले कार्यक्रम मार्फत कारागारभित्रको आन्तरिक प्रशासन चलाउने चौकीदार, नाइके अनि सहनाइकेले गर्ने थिचोमिचो केही सीमित व्यक्तिले कमाउने र
रमाउने स्थलका रूपमा कारागार चल्ने गरेको बारे खबर प्रसारण गरेसँगै विभिन्न कारागारमा कैद भुक्तान गरेर फर्किएकाहरूको गुनासो बढ्न थालेको छ। राजनीतिज्ञ, प्रशासक, प्रहरी अधिकारी लगायतका भिआइपी कैदी बन्दीको रोजाइमा पर्ने काठमाडौँको दिल्ली बजार कारागारबाट कैद भुक्तान गरेर फर्किएकाहरूले हाम्रो कार्यालयसम्म आएर गरेको यो गुनासो सुनौ। कारागारमा तपाईँ कस्तो हुन्छ भने हामी त्यहाँ बसेर निक्लिने अब धेरै साथीहरूको गुनासो धेरै छ। अब कारागारमा चाहिँ तपाईँको चौकीदार हुन्छ, नाइके हुन्छ, सबैजना भाइ नाइकेहरू हुन्छन्, उनीहरूको हालिमुहाली धेरै चल्छ त्यहाँ। हामीले केही बोल्न मिल्दैन त्यहाँ, उनीहरूले जे भन त्यही मानेर बस्नुपर्छ। उनीहरूको चाहिँ कस्तो हुन्छ भने सबै कुरा उनीहरूले जे जे भन त्यही मान्ने गर्ने बस्ने मात्रै हुन्छ त्यहाँ जेलमा, होइन। धेरै हामी पेलिएर बस्नुपर्छ जेलमा चाहिँ, त्यही छ। अनि जेलको हामी अब धेरै कुराहरू भोगेर हामी चाहिँ यहाँ यसरी बाहिर निक्लेर बसेको छौँ। धेरै साथीभाइहरूको चाहिँ हाम्रो त्यो गुनासो छ, धेरै हामी त्यसरी सँगै निक्लेको यसो त गऱ्यौँ। तर जेलमा चाहिँ कस्तो हुन्छ भने एकदम चौकीदार नाइकेले जे भन त्यही बस्ने, उनीहरूले जे जे भन त्यही हुन्छ, उनीहरू चाहिँ बाहिर जान पनि मिल्यो चौकीदार। अनि त्यहाँ चाहिँ चौकीदार कस्तो हुन्छ, अहिले चाहिँ कस्तो सिस्टम छ भने अब एक एक वर्षमा चौकीदार चेन्ज हुने भन्ने चाहिँ त्यहाँको यस्तो नियम छ। तर कस्तो हुन्छ भने जो चौकीदार पहिले थियो उही चौकीदारले चाहिँ सबै भित्रको चलाउने र बाहिरको अर्को नामको चाहिँ एउटा चौकीदार राख्ने, अनि नियम जेलमा त्यस्तो भएको छ। अरू देखाउनको लागि एउटा चौकीदार राख्ने, अर्को चौकीदार चाहिँ उसैले चलाउँछ सबै, अनि उसले गर्ने सबै गर्ने। त्यहाँ अब पैसा हुनेवालाहरू पनि सबै आउँछन्, सबैजनाहरू मान्छे आउँछन्, त्यहाँबाट पैसा लिने, बेडमाथि सरेको पैसा लिन्छ, मान्छेलाई फोन सुविधा लिएको पैसा लिन्छ, भेटघाट सुविधा लिएको पैसा लिन्छ। है त्यहाँ मजाले 10-15-20 लाख रुपियाँ चौकीदारले कमाउँछ त्यहाँ। अनि उसले जे जे भन त्यहाँ प्रशासन किनेर राखेको हुन्छ, सबै चिज उसले गरेको हुन्छ। तलको मान्छेहरू चाहिँ पीडामा बसेको हुन्छन्, तलको पब्लिकहरूलाई चाहिँ यति पीडामा पेलेर राखेको हुन्छ, उनीहरूले जे भन त्यही अनुसारले बस्नुपर्ने हुन्छ। त्यही भएर जेलमा एकदमै कष्टकर जीवन बिताएर हामी आएको, त्यही भएर धेरै साथीभाइको गुनासो छ हाम्रो, होइन। अब धेरै यस्तो म मात्रै होइन, हामी साथीहरू जस्तै त्यहाँबाट निक्ल्यौँ, जुन कुरामा सबैलाई पेलिएर बसेको छ, नाइके भाइ नाइके र चौकीदारको चाहिँ हालिमुहाली हुन्छ त्यहाँ। उनीहरूले जे भन त्यही भनेर बस्नुपर्छ, उनीहरूले जस्तो गर्यो त्यही सिस्टमले चल्छ त्यहाँ, उनीहरूले पैसाको चलखेल हुन्छ त्यहाँ। त्यही भएर सबै चिज जेलको चाहिँ यो सिस्टमले यसरी चलिरहेको छ, एकदमै त्यहाँ चाहिँ सुधार गिरियो भन्दा पनि यातना गिरियो भइरहेको छ, यातना दिन्छ हामीलाई धेरै, एकदमै पेलाउँछ, उनीहरूले जे भन्यो त्यही मान्नु पऱ्यो हामीले। हो, देशभरका कारागार जस्तै दिल्ली बजार कारागारको क ब्लकमा समेत चौकीदार नाइके र स नाइकेको ज्यादती कैदी बन्दीले सहनु परिरहेको छ। अहिले दिल्ली बजार कारागारको क ब्लकमा 383 र ख ब्लकमा 136 कैदी बन्दी रहेका छन्। यहाँ पनि कानुनको बन्देजलाई लत्याउँदै जघन्य अपराधमा मुछिएकाहरूले नै आन्तरिक प्रशासन चलाउँदै आएका छन्। क ब्लकमा लागु औषध तथा अपहरण मुद्दा खेप्दै आएका गोकुल गिरीको हालिमुहाली चल्ने गरेको कैदी बन्दीहरू गुनासो गर्छन्। 2075 असोज 17 गते चौकीदार भएका गिरीको 2076 असोज 17 कार्यकाल सकिएपछि पनि तत्कालीन कारागार प्रशासनले नियम मिचेर पुनः एक वर्ष हुनेलाई जेलको आन्तरिक प्रशासन सुम्पियो। 2077 जेठ 11 कैदी बन्दीले आन्दोलन गरेर ख ब्लकमा सरुवा गराइएका गिरीसहितका नाइकेहरू असार 31 गते नै जेल प्रशासनलाई आर्थिक प्रलोभनमा पारेर क ब्लकमै आए। लगतै राजकुमार श्रेष्ठ चौकीदार बनाएर गिरीबाटै आन्तरिक प्रशासन सञ्चालन भयो। अन्य कैदी बन्दीहरूको विरोधको आवाज बन्द भयो। साउन महिनादेखि जयराम तिमिलसेनालाई नाम मात्रैका चौकीदारका रूपमा उभ्याएर कुनै गिरीकै निर्देशनमा जेलको आन्तरिक प्रशासन चल्दै आएको छ। आइटिङ जाने, जेलभित्र व्यवसाय सञ्चालन, बाहिरबाट लगिने सरसामानमा गिरीकै हालिमुहाली चल्दा समेत आर्थिक प्रभावमा परेको कारागार प्रशासन मौन बसिरहेको छ। भित्र बसेका कैदी बन्दीहरू बोल्न नसक्ने अवस्थामा छन्। यसमा सरकारले लाएको नियम कुनै पनि कारागारमा लागू भए जस्तो मलाई पनि लाग्दैन। म पनि त्यो कारागारबाट पीडित भएर कुनै दिन सानो भुलचुक भएर परेर निस्केको मान्छे हुँ, तर त्यो लागू भए जस्तो लाग्दैन। किनभने जघन्य अपराधमा परेका मान्छेहरू पनि चौकीदार भएका छन्, उनीहरूले पनि जेल चला सञ्चालन गरेका छन्। भित्रका आम नागरिकलाई पेलेर पिटेर धम्काएर हरेक कुरामा उनीहरूले जस्तै परिवारबाट ल्याएको पैसा पनि आफै राखिदिने, खान्छस् भने के यही पैसाबाट किनेर खा पछि आयो भने त बन्डामा भन्ने कुन तरिका हो? हामीले त त्यो भोग्यौँ त्यही अब जुन अब आउने प्रशासनलाई चलाउने चौकीदार अब चाहिँ राम्रो होस् भन्ने हाम्रो पनि
सुझाव र सल्लाह पनि हो र जेलमा कुनै पनि चौकीदारले त्यस्तो तानाशाही र आफूले गर्न सकेको प्रशासन मिलाएर प्रशासनको मिलमतमा चाहिँ त्यस्तो गर्न नहोस् नगरोस् भन्ने हामी चाहना। कुन कारागारमा बस्नु भएको थियो त्यो कारागारमा चाहिँ कसले त्यो कारागारको प्रशासन आन्तरिक प्रशासन चलाउँछन् यसको बारेमा म दिल्ली बजार कारागार बसेर आएको दिल्ली बजारमा कारागारमा अहिले चाहिँ पहिलेदेखि नै गोकुलगिरी चौकीदार भएर चाहिँ आउनुभएको र कस्तो हुन्छ भने एकचोटि त्यहाँ दिल्ली बजार कारागारमा हामी त्यहीँ हुँदाखेरि पनि आन्दोलन भयो आन्दोलन भइसकेपछि कस्तो भयो भने त्यहाँ एकदम सबैलाई शोषण गरेर राखेको भएर हामी सबैजना मिलेर आन्दोलन गऱ्यौँ गोकुलगिरी चौकीदार नाइकीहरू सबैजनालाई त्यहाँबाट सरुवा गरियो पल्लो ख ब्लकमा उता पठायो पछि कस्तो भयो भने त्यसपछि एक महिनामा फेरि गोकुलगिरीले के भन्यो भने त्यहाँ त तन्नै पैसा कमाएको हुन्छ भएपछि फेरि पैसा खर्च गरेर यतापट्टि आएर फेरि सबैलाई त्यहाँ उता त्यहाँको नाइके भाइहरू सबै फालेर गोकुलगिरी उताबाट चाहिँ आएर फेरि त्यहीँ आएर अहिले पनि शोषण भइरहेको छ एकदमै त्यहाँ अहिले पनि उयो आएको छ चौकीदार अर्कोलाई राखेको छ अहिले नाम चौकीदार अर्कोको तर सबै चलाउने गोकुलगिरीले सब गर्ने उसले हो त्यहाँ अरू पनि छन् त्यहाँ तर सबै चलाउने उसले हो प्रशासन उसले उसकै हातमा हुन्छ जेल प्रशासन सबै गरेर यताउता गर्ने सबै उसको तर नामको मात्रै चौकीदार एकजना हुन्छ त्यहाँ उसले राखेको छ तर उसकै चल्छ त्यहाँ हाली मुहाली सब गोकुलगिरीको चल्ने हो त्यहाँ जेलमा त्यहीँबाट आएको हामी त्यहीँबाट पीडित भएर आएको मान्छे हो उसले चाहिँ सब पहिलेदेखि नै सबैजनाले यस्तो गर्दै आएको छ पहिले पनि त्यस्तो भएको हो त्यहाँबाट उनीहरू उताबाट फालेर आएर पनि फेरि उनीहरू एक महिना बसी आएर पैसा खर्च गरेर सब गरेर उनीहरू फेरि आएर त्यहाँ अहिले बसिरहेको छ फेरि त्यही पीडा दिइरहेको छ सबैजनालाई अहिले। भिआइपी कैदी बन्दीको रोजाइमा परेको यो कारागारमा चाड पर्वको समयमा जुवा तास खेलाउनेदेखि मादक पदार्थको बिक्री वितरण र खानपान समेत जम्ने गरेको कैदी बन्दीहरू बताउँछन्। कारागार प्रशासनलाई समेत प्रभावमा पारेर यो सबै बन्दोबस्ती गराउनेमा गिरीकै नाम जोडिने गरेको छ। उनी सँगै निकट रहेको अन्य समूहले समेत कारागारलाई कमाउने थलोको रूपमा उपयोग गर्दै आएका छन्। दसैँ तिहारमा त ठुलो खाल खेलाउँछ त्यहाँ दसैँ तिहारमा जुवा तास खेलाउने जुवाको पैसा उठाउने रक्सीहरू ल्याउने भित्र पैसा हुनेहरूलाई रक्सी खुवाउने सबै चिज गर्ने हुन्छ सब चौकीदारको अन्डरमा हुन्छ त्यहाँ नाइकीहरूको अन्डरमा हुन्छ अरू बोल्न पाउँदैन जो जो पैसावाला छन् त्यहाँ सबलाई लगेर माथि लाने गार्ड रुम भन्ने हुन्छ त्यहाँ त्यहाँ लगेर सबैलाई पैसा चाहिँ लिने जाँड खुवाउने रक्सी तास खेलाउने सबै हुन्छ त्यहाँभित्रको सब सिस्टमै त्यही छ त्यही गरेर चौकीदारले सबलाई त्यहाँ पालेर होइन प्रशासन सब मिलाएर चौकीदार त्यस्तो गरेर बसेको छ त्यस्तो गर्छन् त्यहाँ त्यो कुरामा चौकीदार नाइके सय नाइकेले चाहिँ जेलभित्र कमाउँछ त्यो कुरामा कुनै पनि आम जनता हुन्छ भित्र नाइके युनिटदेखि लिएर त्यहाँको चौकीदारलाई कुनै पनि कुरामा विरोध जनाउँदाखेरि सरह फालिदिने कुटपिट गर्ने यातना दिने त्यहाँभित्र रहेर आफ्नो परिवारसँग कोहीसँग भेटघाट नदिएर कुटपिट गरेर राखेर उसलाई अन्यत्र जेल सरह गरिदिने एउटा उनीहरूले सिस्टम प्रचलन नै बनाएको छन्। किनभने चौकीदारले जे भन्यो त्यो मान्नुपर्छ भने त्यहाँको चाहिँ त्यो जेलको एकदम ठुलो विकृति हो। त्यो चाहिँ सबभन्दा सुरुमा चौकीदारले के गर्नुपर्छ चौकीदारको नामकै मात्रै चौकीदार हुन्छ चौकीदार एउटा काम गर्ने अर्को आउटिङ जाने अर्को एउटा चौकीदारको नाम खडा गरिदियो चौकीदार त्यो भयो तर ऊ आम जनता हुन्छ भित्रको तर त्यही नामले चाहिँ अन्य चाहिँ मान्छे म चौकीदार हो नाम एउटाको छ म चौकीदार हो आउटिङ जाने प्रशासनलाई पैसाको बौल्यातामा किन्ने प्रशासन बौल्यातामा किनेपछि हरेक कुराहरू चौकीदारले आफै गर्ने गरेको छ। दिल्ली बजार कारागारको क ब्लकमा हाली मुहाली गर्ने गिरी आखिर को हुन् त 2065 भदौमा पूर्व मन्त्री समेत रहेका चर्चित चिकित्सक उपेन्द्र देवकोटाको घरमा डकैती सहित घरबाटै उनकी छोरी मेगा देवकोटालाई अपहरण गरिएको जघन्य अपराधमा गिरीको संलग्नता खुलेको थियो। देवकोटाको घरबाट 1.5 करोड बराबरको डकैती गरेका उनीहरूको समूहले 1.30 करोड रुपियाँ फिरौती लिएर मेघालाई मुक्त गरेको थियो। राजेश छेत्री उपनामका गिरीसहित केशव दरलामी र राजु थापा लगायत अहिले पनि कारागार सजाय भोगिरहेका छन्। जघन्य अपराधमा दोषी करार भएर कारागार पुगेका गिरीले राजनीतिक संरक्षणमा समेत जेलभित्र छुट्टै साम्राज्य चलाएको चर्चा चल्ने गरेको छ। हुन त दिल्ली बजार कारागारमा मात्रै होइन देशका अधिकांश कारागारको आन्तरिक प्रशासन जघन्य अपराधमा दोषी ठहर भएर कारागार चलान भएकाहरूको हातमा छ। सीमित व्यक्तिको कमाउ र थिचोमिचोका कारण कतिपय कारागारमा कैदी बन्दीको विद्रोह समेत हुने गरेको छ। कारागारमा बसेर लाखौँ कमाउने छुट पाएका र अन्य कैदी बन्दीमाथि थिचोमिचो गर्ने चौकीदार
नाइके र सनाइकेलाई आखिर कसले गरिरहेको छ त संरक्षण? आवश्यक छानबिन हुनुपर्छ। जघन्य अपराधमा कैद भुक्तान गरेकाहरूलाई सकेसम्म आन्तरिक प्रशासनको जिम्मेवारी नदिनु भन्ने कानुनी व्यवस्थालाई कहिलेसम्म 50% भुक्तानी र लामो समय बसेको अनि सबैलाई चिन्ने व्यक्ति छान्ने नाममा लत्याइरहने? यो प्रश्न देशभरका कारागार प्रमुखलाई कैदी बन्दीको तर्फबाट। कारागारको आन्तरिक प्रशासन मार्फत हुने थिचोमिचो र कमाऊ धन्दाबारे हामीले कार्यक्रम प्रसारण गरेसँगै अहिले गुनासो गर्नेहरू बढ्न थालेका छन्। काठमाडौँको दिल्ली बजार कारागारमा कैद भुक्तान गरेर आएकाले कारागारको अवस्थाबारे हाम्रो कार्यालयमा आएर गरेको गुनासो अबका क्रममा। म चाहिँ 2 वर्ष बसेर बाहिरी भित्र चाहिँ पैसा कमाउने, अब बेडसेट पनि पैसा लिने, खाना गर्ने पैसा लिने, जस्तै यस्तै कमाइ भइरहेको छ भित्र चाहिँ। ठुलाबडाहरू चाहिँ जे गर्दैन भने भित्र अब आम सोधा सादाहरू चाहिँ बस्नुपर्ने, उनीहरूको अन्डरमा बस्नुपर्ने, अब फोन 6 मिनट गर्न पाउने, उनीहरूले चाहिँ 1-2 घन्टा नि गर्न पाउँछ। त्यस्तै छ। के हुँदो रहेछ त नाइके भाइ, नाइके सर, नाइके के अनुभव गर्नुभयो, के देख्नुभयो, कुन कारागारमा बस्नुभएको थियो, कस्तो अनुभव गर्नुभयो यहाँ? म दिल्ली बजार कारागारमा बसेको, त्यहाँ चाहिँ अब चौकीदारहरूले चाहिँ अब जे गर्दैन भने उहाँहरूले चाहिँ मैले चाहिँ रक्सी तासहरू खेल्न नि मिल्ने, उहाँहरू चाहिँ बाहिर जान नि मिल्ने, हामीले चाहिँ अब भित्र सिमी उहाँहरूको अन्डरमा बस्नुपर्ने, अब बेडमुनि बस्नुपर्ने, बेडमा पालो पनि नचढाउने, उहाँहरू पैसा लिएर चढाउने बेडमा पनि, बेडको नि 50,000-60,000 लिने बेडको, खाना खाएको 4-5,000 लिने, अब स्केलको खानाको नि पैसा लिने, त्यस्तै छ नि, भित्र खेल्नेको नि पैसा लिने, त्यस्तै छ। के हुँदो रहेछ भित्र कारागारभित्र हुँदो रहेछ के? पैसाको चलखेल हुने त्यही हो। हामीले कारागारभित्रको आन्तरिक प्रशासन चलाउने कैदीबन्दीले चाहिँ केही कैदीबन्दीले अरूलाई थिचोमिचो गर्छ, थिचोमिचो गर्ने, अन्याय गर्ने, यसलाई बोल्न नदिने, बाहिरको मान्छे आयो नि थर्काउने, त्यस्तै हुन्छ। को को छन् त त्यहाँ तपाईँले बसुन्जेल, त्यहाँनिर हालिमाली गर्ने, त्यहाँनिर जेल चलाउने नाममा भित्र आर्थिक उद्वास गर्ने अथवा कमाउने, केही व्यक्तिहरू हुनुहुन्छ, गोकुल गिरीहरू जस्तो मान्छेहरू हुनुहुन्छ भित्र, मन लाग्दै गर्ने, कारागार प्रशासनले केही गर्दैन, केही गर्दैन, उहाँहरू पैसा घुसपेसले चल्ने सबै। तपाईँले गुनासो गर्नुहुन्न कारागार प्रशासनसँग? गुनासो गर्ने ठाउँमै छैन, उहाँहरूले अब बाहिर त्यस्तो बोल्नै दिनुहुन्न, अब बोल्यो भने चलानी फालिदिने, बाहिर बाहिर ठाउँमा अलि टाढा टाढा फालिदिने, त्यस्तो गर्नुहुन्छ। त्यस्तो भएको पनि भएको छन्, धेरै साथीहरू भएको छन्। उता झुम्का कारागार, उता विराटनगरतिर नक्खु कारागार, त्यस्तो फाले यहाँबाट। अनि यो कारागारमा हजुर चौकीदार, नाइके, सहनाइके छान्दा चाहिँ यो गम्भीर फौजदारी अभियोग लगाएका, बलात्कार मुद्दाका, लागु औषध मुद्दाका, यो चाहिँ अपहरण फिरौती, यस्ता काले मात्रै अवसर पाउँछन् भन्ने गुनासो छ, यो सत्य हो, के अनुभव गर्नुभएको छ? त्यस्तै सत्य नै हो यो, पैसा अब पैसा दलिएको बढी के त त्यही हो नि, त्यहाँ पैसा चल्खेल कमाइ खाने भाँडो जस्तो भएको जेल त अहिले केहीले, सबैले त अब पाउँदै पाउँदैन, केहीले चाहिँ मजाले कमाउँछन्, 30-40 लाख महिनामा कमाउँछन् चौकीदारले, जेलभित्रबाट चौकीदारले महिनामा 30-40 लाख कमाउँछ, एक्लैले कि बाँड्नु पर्ने पनि पैसा हो, एक्लैले, ऊ चौकीदार नभए नि उसले अर्को सहायक चौकीदार भएर ऊ चाहिँ बाहिर बसेर नि ऊ चाहिँ उठाउने, जेलभित्र महिनामा 30-40 लाख चौकीदारले उसलाई बनाउने मान्छेले कमाउँछ, 30-40 लाख कमाउँछ गोकुलगिरीले, ऊ चौकीदार नभए नि ऊ चौकीदार नाम चाहिँ अर्कैको चौकीदार भन्दा ऊ चाहिँ बाहिर पैसा असुल्ने, बस्ने, खाने भित्र। अब एक किसिम विश्राम, विश्रामपछि कट्टरपन्थी लडाकु दस्ता तालिबानले अफगानिस्तान कब्जा गरेसँगै नेपाल सहित अन्तर्राष्ट्रिय जगतमा फैलिएको तरङ्गबारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। अहिले तालिबानको राजनीतिक सङ्कट र अन्यलताले विश्व जमातको ध्यान खिचेको छ। वर्तमान राष्ट्रपति र उपराष्ट्रपति सत्ता छाडेर भागेसँगै त्यहाँ रहेका आफ्ना देशका नागरिकको सुरक्षा र उद्धार कसरी गर्ने भन्ने चिन्तामा नेपाल सहितका अधिकांश देशमा बढ्दै गर्दा तालिबानको अबको सत्ता सञ्चालनमा समेत धेरैको चासो छ। अफगानमा तालिबानले प्राप्त गरेको अप्रत्याशित विजयसँगै नेपाल सहित विश्व जगतमा फैलिएको तरङ्गबारेको रिपोर्ट अब हेरौँ। देश छोडेर भागेका अफगानी राष्ट्रपति अशरफ घानीले तालिबानले जितेको स्वीकार गरेका छन्। घानीले अफगानी जनताको सम्मान, सम्पत्ति र आत्मरक्षाको जिम्मा अब तालिबानसँग रहेको भन्दै रक्तपात रोक्नका लागि आफूले देश छोड्नु परेको प्रतिक्रिया दिइरहँदा अफगानिस्तानको भविष्य र त्यहाँ रहेका आफ्ना नागरिकको सुरक्षा अनि स्वदेश फिर्ताको चिन्ताले विश्व जगतलाई पिरुलेको छ। यता राष्ट्रपति कार्यालयमा प्रवेश गरेसँगै तालिबानले विजयको घोषणा मात्रै गरेको छैन, छिट्टै इस्लामिक स्टेट अफ तालिबानको घोषणासँगै नयाँ सरकार बनाउने दावी गर्दै आएको छ। अहिले पनि विमानस्थल र राजधानी सहर काबुल क्षेत्रमा देखिएको भेटभाड, भागदौड र अन्यलले धेरैलाई पिरोलेको छ। यो हेरौँ अफगानिस्तानको वर्तमान अवस्था। पुरानो सत्ता ढलेसँगै अब अफगानिस्तानको नयाँ सत्ता कुन तालिबानी नेताको हातमा जाला भन्ने चासो पनि धेरैमा उब्जिएको छ। अहिले तालिबानको नेतृत्व गर्दै आएका मुल्ला अब्दुल घानी बरादर र हिब्तुल्लाह अखुदजादाको नाम सरकारको नेतृत्वकर्ताको रूपमा चर्चामा आएको छ। उरुजगान प्रान्तको देहराबुट जिल्ला बिटमाक गाउँमा सन् 1968 जन्मिएका मुल्लो बरादर सन् 1994 तालिबान समूहको गठन गर्ने चारजना मध्येका एक नेता हुन्। इस्लाम धर्मका विद्वान हिब्तुल्लाह अखुदजादाले तालिबानलाई दिशा निर्देशन गरेको र वर्तमान अवस्थासम्म ल्याएको दावी गरिँदैछ। हिब्तुल्लाह तालिबानका पूर्व प्रमुख अख्तर मोहम्मद मन्सुरका विश्वासपात्र मानिन्छन्। तालिबानको सफलतालाई अमेरिकी विदेश नीति असफल भएको तथा चीनलाई फाइदा पुगेको रूपमा हेर्नेहरू पनि धेरै छन्। हुन त यो आशंकालाई तालिबानलाई समर्थन गरेर सहकार्यको हात अघि बढाउने भन्दै चिनिया विदेश मन्त्रालयले जारी गरेको पहिलो अभिव्यक्तिले नै आफै पुष्टि गरिसकेको छ। अमेरिकाले 20 वर्ष अघि सुरु गरेको अफगान युद्धमा 241,000 ज्यान गुमाएका छन्। अमेरिका र नेटोले 2.26 ट्रिलियन अमेरिकी डलर भन्दा बढी रकम खर्च गरेको छ। अमेरिका एक्लैले मात्रै 140 बिलियन डलर खर्च गरेको दावी गर्दै आएको छ। अमेरिकी सेना बीचमै अफगानिस्तानबाट फर्किएपछि अमेरिकी विदेश नीति असफल भएको चर्चासँगै नेटो साझेदार मुलुकहरूलाई विश्वासमा लिनुपर्ने चुनौती समेत सामना गर्नुपर्ने भएको छ। सार्क राष्ट्रको सन्तुलन मिलाउनु पर्ने दायित्वमा नेपाल। विश्वको भू राजनीतिमा अफगानिस्तानको सत्ता परिवर्तनले अर्थ राख्छ। मुस्लिम कट्टरपन्थी समूह तालिबान अफगानिस्तानको सत्तामा आएपछि यसले दक्षिण एसियाको भू राजनीतिक समीकरणमा झनै गहिरो प्रभाव पार्ने आकलन भइरहेको छ। सार्क सङ्गठनको कान्छो मुलुक अफगानिस्तानमा मुस्लिम अतिवादी सत्तामा आएपछि भारत थप सतर्क बनेको छ। भारतमा हिन्दू अतिवादी दल बीजेपी अहिले पनि सरकारमा छ। दुई अतिवादी सत्तामा भएपछि काबुल र दिल्लीबीच कूटनीतिकदेखि सामरिक घर्षण हुन सक्छ। विगतदेखि तालिबानलाई समर्थन र सहयोग गर्दै आइरहेका कारण काबुल र इस्लामाबादको सम्बन्ध प्रगाढ बन्न सक्ने अनुमान गरिँदैछ। पछिल्लो समय भारत र अमेरिका नजिक भएका छन् र उनीहरूले क्वाड मुलुक मार्फत अफगानिस्तान सङ्कटलाई सम्बोधन गर्ने छलफल पनि चलाएका छन्। क्वाड इन्डो पेसिफिक मार्फत
दिल्ली र वाशिंगटन नजिक हुनु तथा काबुल इस्लामाबाद बेजिङ निकट हुनुले दक्षिण एसिया ध्रुवीकृत हुने अनुमान गर्न समेत थालिएको छ। सार्कको कान्छो मुलुक अफगानिस्तानको सत्ता परिवर्तनसँगै सार्क मुलुक बीचको शक्ति सन्तुलनलाई दरिलो बनाउन अध्यक्ष राष्ट्रका हिसाबले नेपाल सामु ठुलो चुनौती पैदा भएको छ। सरकारले आर्थिक वर्ष 2062-63 अफगानिस्तानमा निश्चित क्षेत्रको रोजगारीमा जान खुल्ला गरेपछि अहिलेसम्म वैधानिक ढङ्गबाट 8,614 जना नेपाली अफगानिस्तान गएको सरकारीको तथ्याङ्क छ। यी मध्ये 5,291 व्यक्तिगत श्रम स्वीकृतिमा र 3,323 म्यान पावर मार्फत संस्थागत श्रम स्वीकृतिमा गएको पाइएको छ। यी मध्ये कति नेपाल फर्किए भन्ने जानकारी सरकारसँग छैन। अर्कोतर्फ अवैधानिक ढङ्गबाट 10,000 भन्दा बढी नेपाली रोजगारीका लागि अफगानिस्तान गएको अनुमान छ। यसरी अफगानिस्तानमा 18,000 हारारीको संख्यामा रहेका नेपालीको सुरक्षा र उद्धार समेत नेपालका लागि चुनौतीको विषय बनेको छ। चाहिँ सक्रिय नभएको शिथिल अवस्थामा रहेको धेरै लामो अवधिसम्म बैठक हुनु नसकेको कारणले गर्दाखेरि सार्कबाट अपेक्षा गर्ने कुरा चाहिँ कुरा अहिले अब टाढाको कुरा जस्तो देखियो। अब हाम्रो भूमिका भनेको यसमा चाहिँ एक त हाम्रो त्यहाँ कूटनैतिक ऊ पनि सम्बन्धको आधार पनि नभएको सङ्गठन पनि नभएको, अर्को कुरो चाहिँ अब त्यो द्वन्द्वमा पछिको बेलामा सार्क पनि चाहिँ सक्रिय नभएको कारणले गर्दाखेरि हाम्रो भूमिका चाहिँ तत्काल अब चासो देखाउने र आफ्नो नागरिकको हक सुरक्षा गर्ने कुरामा चाहिँ जागरुक भएर अग्रसर हुनुपर्ने हो। अहिले त्यसैमा सीमित होला, बाँकी विश्वमा भएको चाहिँ अब संयुक्त राष्ट्रसङ्घमा बैठक हुँदैछ भन्ने कुरा भएको छ। यी कुराहरूमा चाहिँ सक्रिय भएर सहभागी हुने, आफूले सकेको योगदान गर्ने, तर हाम्रो प्राथमिकता भनेको नेपाली नागरिकहरूको चाहिँ सुरक्षा हो। आफ्नो माध्यम सोझै गर्ने क्यापेसिटी छ भने त गर्दा हुन्थ्यो, सोझै हाम्रो कन्ट्याक्ट अब छैन। पहिलेको गभर्मेन्टसँग हाम्रो सम्पर्क थियो, अब त्यहाँ भनौँ न त्यसमा, अब अहिले त त्यो गभर्मेन्टै बाबु राष्ट्रपति नै छोडेर हिँडिसके होइन, अर्को आयो, अर्को स्थापित भएको छैन। यो अवस्थामा त यो थर्ड फोर्थ च्यानल युज गर्नु बाहेक त अरू के हो। आइतबार मात्रै तालिबानको राजनीतिक विभागका प्रवक्ता मोहम्मद नहिमले अब लडाईँ अन्त्य भएको र आफूहरूले शान्तिपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धतर्फ अघि बढ्ने बताउनुलाई अब अफगानिस्तानमा तालिबानले उदार शासन गर्ने रूपमा धेरैले आकलन गरेका छन्। बेलायत र अमेरिकाले तालिबानलाई राजनीतिक शक्तिको रूपमा हेर्न नसकिने र अन्तर्राष्ट्रिय मान्यता दिन नसक्ने दावी गरिरहँदा रुस र चिनले तालिबानको पक्षमा देखिएका छन्। विगतको तालिबान शासनकालमा हत्यारा र यौन दुर्व्याचारीलाई सार्वजनिक स्थानमा मृत्युदण्ड दिने तथा चोरी गर्ने हात काट्नेको सजाय दिइन्थ्यो। 10 वर्षभन्दा माथिका बालिकालाई विद्यालय जान रोक लगाइन्थ्यो। पुरुषले अनिवार्य रूपमा दाढी पाल्नुपर्ने तथा महिलाले सम्पूर्ण शरीर बुर्काले छोप्नुपर्ने नियम ल्याइएको थियो। टेलिभिजन, फिल्म र सङ्गीतमाथि प्रतिबन्ध लगाइएको थियो। तर शान्तिपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धमा केन्द्रित हुने अभिव्यक्तिसँगै तालिबानको नीतिमा परिवर्तन आउने अन्तर्राष्ट्रिय विदेश मामिलाका जानकारहरूले बताउने गरेका छन्। अब अफगानिस्तानको भविष्य कस्तो हुनेछ? के तालिबान अहिले सामाजिक सञ्जालमा अनि सञ्चार माध्यममा भनिए जस्तै उदार होलान् त? काबुललाई लिएर हुने भू राजनीतिक कस्तो हुनेछ भन्ने धेरैको चासो मेटाउन भने अझै केही साता कुर्नुपर्ने हुन्छ। अफगानिस्तानमा तालिबानको कमब्याकसँगै भू राजनीतिक सन्तुलन मिलाउन सार्क अध्यक्ष नेपालको भूमिका कस्तो रहला धेरैले चासोका साथ हेरेका छन्। तालिबानको सफलतालाई अमेरिकी विदेश नीति असफल हुँदा चीनलाई फाइदा पुगेको रूपमा हेर्नेहरू पनि धेरै छन्। अफगानिस्तानको भविष्य कस्तो हुनेछ? के तालिबान अहिले भने जस्तै उदार होलान्? काबुललाई लिएर हुने भू राजनीतिक कस्तो हुनेछ भन्ने कुरा थाहा पाउन अझै केही साता कुर्नुपर्ने हुन्छ।
यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीतिनियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।